Galaxy News Hour live. जनताको आवश्यकता अनुसारका नीति निर्माण मात्र होइन, केन्द्र र प्रदेश तहको सरकार गठनका लागि यति बेला देश निर्वाचनमय बनेको छ। कस्तो उम्मेदवार रोज्ने र कस्तालाई पाखा लगाउने बारेमा मजदुर किसानदेखि ज्यामीले समेत सरकार राख्नुपर्ने यो समयमा देशकै अर्थतन्त्रको प्रमुख हिस्सेदार व्यापारी व्यवसायी भने फरक आन्दोलनमा छन्। उनीहरू व्यापार व्यवसायले धान्नै नसकिने गरी ब्याङ्कहरूले ब्याजदर बढाएको भन्दै विरोधमा छन्। विश्व बजारसँग जोडिँदै गएको हाम्रो अर्थतन्त्रमा विदेशी वस्तुप्रतिको आकर्षण बढ्दो छ, जसले हाम्रा व्यापार व्यवसायहरू आयातमा बढी निर्भर छन्। तर यो बेला कतिपय वस्तु आयातमा रोक लगाइएको छ, जसले राजस्व सङ्कलन खुम्चिएको छ, जसले साधारण खर्च धान्नै हम्मे परेको छ। व्यवसायहरू मन्दीतिर उन्मुख भएका छन्। त्यसमाथि ब्याङ्कले ब्याजदर झन्डै दोब्बर बनाइदिँदा व्यवसायीहरू निर्वाचनै छोडेर सडकमा पुगेका हुन्। 2072 सालको भूकम्प, त्यस लगत्तैको नाकाबन्दी र त्यसको प्रभावबाट बिस्तारै उकासिँदै गएको नेपाली अर्थतन्त्रले कोरोना महामारीको ठूलो मार खेप्नु पर्यो। अहिले रुस युक्रेन युद्धको प्रभावबाट नेपाली अर्थतन्त्र र जनजीवन जोगिने कुरै भएन। अवस्था यस्तो छ कि उपभोक्ताहरू पहिलो जस्तो खुलेर खर्च गर्न सक्ने हालतमा छैनन्। थुप्रै वस्तुको उपभोगमा कमी आइसकेको छ, जसको ज्वलन्त उदाहरण घर जग्गा किनबेच, शेयर बजार, सवारी साधनदेखि ग्याजेटको उपभोग निकै घटिसकेको छ। उद्योगीहरूले उत्पादनमा 60% कटौती गरिसकेको बताइरहेका छन्। राज्य संयन्त्र भने अहिले पनि निराश भइहाल्नुपर्ने अवस्था आइ नसकेको बताइरहेको छ। तर अवस्था भने कुनै समय अर्थतन्त्रमा दोहोरो अङ्कको योगदान रहेको औद्योगिक क्षेत्र अहिले 5.5%मा खुम्चिएको छ। यस्तो अवस्थामा पनि वित्तीय क्षेत्रलाई बढी संरक्षण गर्ने सरकारी नीति सचिएन भने निराश हुनुपर्ने अवस्थामा पुगिनेछ। सरकार अहिले नै गम्भीर भएन भने त्यति बेला निराशाको बादलले केवल व्यवसायी र जनताको अनुहार मात्र अँध्यारो पार्ने छैन, यसको कालो छाया राज्य सत्तामाथि पनि मडारिने पक्का छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। अख्तियारले विशेष अदालतको फैसलामाथि सार्वजनिक रूपमै प्रश्न उठाएपछि न्याय क्षेत्र तरङ्गित। संवैधानिक निकायको भूमिकाले स्तब्ध बनाएको विशेषको प्रतिक्रिया कानुन व्यवसायी प्रतिवादमा। प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि संविधान संशोधन गर्ने माओवादीदेखि राप्रपासम्मका चुनावी एजेन्डा। विश्लेषक भन्छन् व्यवस्थामा भन्दा नेतृत्वमा सुधार आवश्यक। अर्थतन्त्र मन्दीको मुखमा, औद्योगिक उत्पादनमा 60% कटौती। सुधारको कदम चाल्न व्यवसायीले दबाब दिँदा सरकार भने मौन। पूर्व प्रधानमन्त्री गान्धीको हत्याका दोषी 6 जनालाई रिहा गर्ने भारतको सर्वोच्च अदालतको आदेश। मृत्युदण्डको सजाय सुनाएकालाई पनि उन्मुक्ति दिएपछि सडकमा पोखियो आक्रोश। र नेपाल पुलिसलाई 2 विकेटले हराउँदै त्रिभुवन आर्मी प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा। उपाधिका लागि भोलि एपीएफसँग प्रतिस्पर्धा गर्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मंगलबार पत्रकार सम्मेलन गरेर विशेष अदालतको फैसलामाथि प्रश्न उठायो। उसले विशेष अदालतमाथि तथ्य र प्रमाण नहेरी फैसला गरेको आरोप पनि लगायो। भ्रष्टाचार मुद्दामा आफू अनुकूल फैसला नआएको भनेर अख्तियारले सार्वजनिक रूपमा असन्तुष्टि पोखेपछि न्याय क्षेत्र नै तरङ्गित बन्न पुगेको छ। कानुन व्यवसायी प्रतिवादमा उत्रिएका छन् भने विशेष अदालतले संवैधानिक निकायको भूमिकाले आफू स्तब्ध भएको प्रतिक्रिया दिएको छ। नेपाल बार एसोसिएसनले अदालतको स्वतन्त्रतामा आँच पुग्ने अभिव्यक्ति नदिन चेतावनी नै दिएको छ। भ्रष्टाचार, अनियमितता, नक्कली प्रमाणपत्र, अकुत सम्पत्ति आर्जन लगायतका विषयमा अनुसन्धान गरी विशेष अदालतमा मुद्दा दर्ता गर्ने जिम्मेवारी अख्तियारको हो। यस्ता मुद्दा हेर्ने प्रायोजनकै लागि विशेष अदालत खडा गरिएको हो। विशेष अदालतले गरेको फैसला अन्तिम हुँदैन। चित्त नबुझे आरोपी मात्र होइन, अख्तियार पनि सर्वोच्च अदालतमा पुनरावलोकनका लागि जान पाउँछन्। फैसला चित्त नबुझेर अख्तियारले साउन यता 124वटा मुद्दा
पुनरावेदन दर्ता गरायो। फैसलामा कैफियत देखिएकाले पुनरावलोकनका लागि सर्वोच्च गएको अख्तियारको भनाइ छ। आरोपकर्ता भनेको कानुनी व्यक्ति हो। निजले कसैप्रति पूर्वाग्रह नराखी आफ्नो कानुनी कर्तव्य पुरा गर्ने कुराको प्रारम्भिक अनुमान गर्नुपर्ने कानुनी र न्यायिक संरचनाको बल निजलाई प्राप्त भएको हुन्छ। अत अनुसन्धानकर्ताले प्रमाण सङ्कलन गरेको निकाय मार्फत आएको प्रमाणलाई आधार बनाउन मिल्दैन भन्ने प्रतिवादीको पुनरावेदन जिकिरसँग सहमत हुन सकिँदैन भन्ने खालको कुराहरू चाहिँ हामीले यो चाहिँ एउटा संवैधानिक अङ्ग पनि हो। यसले एउटा कानुनी प्रक्रिया पुरा गरेर अभियोजन गरेका कुराहरू उसले लगेका प्रमाणहरूलाई चाहिँ अर्कोले चाहिँ इन्कारी गर्दैमा अथवा सामान्य रूपमा गर्ने भन्दैमा चाहिँ लिन नमिल्ने भन्ने खालको कुराहरू हुँदैन भन्ने कुराहरूको नजिर प्रतिपादन गरेका छ। आयोग पहिलो पटक सर्वोच्च गएको होइन। यसअघि पुनरावलोकनका लागि गएका मुद्दा धेरै छन्, तर पनि यसपालि अख्तियार विवादमा तानियो। उसले विशेष अदालतको फैसलालाई लिएर पत्रकार सम्मेलन मार्फत असन्तुष्टि जनाएपछि न्याय क्षेत्र नै तरङ्गित बन्न पुगेको हो। विशेष अदालतदेखि सर्वोच्चसम्म अहिले यही विषय चर्चामा छ। सर्वोच्चमा बिहिबार पेशी तोक्ने समयमा न्यायाधीशबीच यो विषयमा अनौपचारिक छलफल नै भएको थियो। नेपाल बार एसोसिएसनले त सर्वोच्च बार, उच्च अदालत, पाटन बार, विशेष अदालत बार र काभ्रे बार पदाधिकारीलाई बोलाएर बैठक गरी आयोगले क्षेत्राधिकार मिचेको निष्कर्ष नै निकाल्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत राज्यका कुनै पनि निकायले स्वतन्त्र न्यायपालिकाको अवधारणामा आँच पुग्ने गरी न्यायपालिकाको जनआस्थामा आँच पुग्ने गरी कसैले कुनै क्रियाकलाप गर्नु हुँदैन भन्ने हाम्रो ठहर र अनुरोध पनि गर्छ। विशेष अदालतमा न्यायिक विचलन देखिएको आशयको अख्तियारको धारणालाई कानुन व्यवसायीले न्यायालयमाथिको दबाव दिने नियत भनेका छन्। अख्तियारले आफ्नो सीमा भुलेर न्यायपालिकाको निष्पक्षता र सक्षमतामा शङ्का उब्जन सक्ने धारणा सार्वजनिक गरेको भनेर कानुन व्यवसायी प्रतिवादमा उत्रिएका छन्। विशेष अदालतमा चल्ने अधिकांश मुद्दाहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट दायर हुन्छन् र त्यसको फैसला आइसकेपछि त्यो फैसला उप चित्त नबुझ्दाखेरि त्यसको पुनरावेदन गर्ने राइट चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छ। त्यो चाहिँ विशेष अदालतको फैसला सर्वोच्च अदालतले हेर्छ र मुद्दाको पक्ष रहेको राज्यको संवैधानिक निकाय जसले आफ्नो मुद्दा असफल भएकै आधारमा सिङ्गो न्यायपालिकाको जनास्थामा खलल पर्ने गरी जुन पत्रकार सम्मेलन गर्यो त्यो प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको हो। पत्रकार सम्मेलनमा सार्वजनिक गरेको धारणा विवादित भएपछि अख्तियारले न्यायिक स्वतन्त्रताप्रति आफू पूर्ण प्रतिबद्ध रहेको अर्को वक्तव्य निकालेको छ। फैसला चित्त नबुझे सर्वोच्च जान पाउने व्यवस्था विशेष अदालत ऐन 2059 मै छ। विशेष अदालतले सफाई दिएका तर सर्वोच्चले उल्टाएका मुद्दाहरू पनि छन्। यसको अर्थ विशेष अदालतबाट त्रुटिपूर्ण फैसला हुने गरेका छन् भन्ने हो। त्यसैले एकातिर न्याय निरूपणलाई लिएर प्रश्न उठाउने अवस्था किन आयो भनेर सिङ्गो न्यायिक क्षेत्रले नै समीक्षा गर्न आवश्यक छ भने अर्कातिर अख्तियारले पनि वक्तव्यबाजी जारी गर्ने भन्दा पनि गहकिलो अनुसन्धान गरी यथेष्ट प्रमाण जुटाउनुपर्छ। अख्तियार र न्यायिक क्षेत्र विवादमा उत्रिँदा त्यसले भ्रष्टाचार गर्नेहरूलाई नै बल पुग्नेछ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा विष्णु थापाका साथ बासु खड्काको रिपोर्ट। यसै विषयमा हामीले विशेष अदालतका रजिस्ट्रार अशोक कुमार छेत्रीलाई फैसलालाई लिएर अख्तियारले सार्वजनिक रूपमा असन्तुष्टि जनाउनुलाई अदालतले कसरी लिएको छ भनेर सोधेका छौँ। यसमा यसो गर्नु हुन्थ्यो अथवा हुँदैन थियो भन्ने कुरा चाहिँ हामीले भनिरहने कुरा पनि रहेन। तर जहाँसम्म हामीले अब उहाँहरूले चाहिँ अथवा भनौँ न अख्तियारले गरेको पत्रकार सम्मेलनको बारेमा विषयले के गर्दैछ भन्ने कुरामा चाहिँ त्यस्तो अब हाम्रो कुनै त्यस्तो तयारी छैन। विशेष अदालतले गर्ने काम कारबाहीहरू कानुनद्वारा नै स्पष्ट रूपमा निर्देशित छन्। फैसलाहरूमा मिसिल संलग्न प्रमाण र कानुनको आधारमा पक्षहरूको दाबी पुग्ने र नपुग्ने आधार कारण स्पष्ट रूपमा उल्लेख गरिएको हुन्छ र चित्त नबुझ्ने पक्ष चाहिँ ले पुनरावेदन गर्ने अधिकार कानुनी रूपमा नै सुरक्षित रहन्छ। त्यसले गर्दाखेरि पुनरावेदन गर्ने कुरा त्यो स्वाभाविक कुरा हो। त्यसले गर्दा त्यसमा चाहिँ त्यसलाई अन्यथा भनिरहनु पर्ने कुरा पनि छैन। जहाँसम्म अब पत्रकार सम्मेलन भयो त्यसले विशेष अदालतलाई चाहिँ स्तब्धसम्म बनाएको छ। खालि चाहिँ नि यो न्यायपालिका प्रतिको जुन चाहिँ नि भाषाहरू चाहिँ त्यहाँ उल्लेख
भएको भनेर चाहिँ सम्प्रेषण भएको छ। त्यसले वास्तवमा हाम्रो समन्वय अथवा चाहिँ आपसमा चाहिँ जुन खालको चाहिँ भनौँ न एउटा व्यावसायिक सम्बन्ध हुनुपर्ने हो त्यो चाहिँ अझ बढोत्तरी गर्नुपर्ने खालको चाहिँ जस्तो मैले आफूले व्यक्तिगत रूपमा अनुभूत गरेको छु। अख्तियारले तथ्य र प्रमाण नहेरी अदालतले फैसला गरेको आरोप लगायो, जसको प्रतिवाद फेरि कानुन व्यवसायीले गरे। नेपाल बार एसोसिएसनले यसलाई अदालतको स्वतन्त्रतामै आँच पुग्ने कदमका रूपमा व्याख्या गर्यो। दुःखद पक्ष त के भने जिम्मेवार न्यायिक निकायमाथि संवैधानिक निकायले प्रश्न उठाउनु र दोहोरी चल्नु भनेको सुखद पक्ष पक्कै होइन। यसमा आम नागरिकले बुझ्ने भनेको कहीँ न कहीँ दालमा पक्कै कालो छ। अब केही न्युज संक्षेपमा। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले काठमाडौँ उपत्यकाका नदी किनारमा बस्दै आएका सुकुम्बासीलाई बस्ती खाली गर्न 10 दिनको अल्टिमेटम दिएको छ। समितिले आज सूचना जारी गरी नदी किनारका अनधिकृत घर टहरा तथा निर्माण सामग्री र सवारी साधन हटाउन 10 दिनको समय दिएको हो। नदी किनारका अनधिकृत घर टहरा हटाउन समितिले अल्टिमेटम दिएको यो तेस्रो पटक हो। समितिले यसअघि 2077 पुस र 2078 मङ्सिरमा पनि सूचना निकालेर बस्ती खाली गर्न भनेको थियो, तर सुकुम्बासीहरूले बस्ती खाली गर्न मानेका छैनन्। समितिले मङ्सिर 4 सम्म बस्ती नछाडे काठमाडौँ महानगर र अन्य सरोकारवाला निकायसँगको समन्वयमा खाली गराउने र खाली गराउँदा हुने खर्च समेत असुल गर्ने चेतावनी दिएको छ। नवलपुर जिल्ला अदालतबाट यौन दुर्व्यवहारको मुद्दामा दोषी ठहर भएका कलाकार पल शाहले उच्च अदालत पोखरामा पुनरावेदन गरेका छन्। उनले आज उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका हुन्। जिल्ला अदालत नवलपुरको फैसला उल्टाएर सफाई दिनुपर्ने माग सहित उनले पुनरावेदन गरेका हुन्। जिल्ला अदालत नवलपुरले बाल यौन दुरुपयोगमा दोषी ठहर गरी शाहलाई 2.5 वर्ष कैद, 25,000 रुपियाँ जरिवाना र पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्तिको फैसला सुनाएको थियो। कलाकार शाहको तनहुँ जिल्ला अदालतमा यही प्रकृतिको मुद्दा विचाराधीन छ। अब घर दैलोमा ग्यालेक्सी नवराज पाण्डेबाट। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा मतदाताको मन जित्न उम्मेदवारलाई घर दैलो गर्न भ्याइ नभ्याइ छ। उनीहरू आफूलाई जिताएको खण्डमा समाज, समुदाय र समग्र मुलुकको विकास गर्ने सपना बाँडिरहेका छन्। मत दिएर पठाएका उम्मेदवार 5 वर्षसम्म बेपत्ता हुने र चुनावका बेला गरिएका प्रतिबद्धता पूरा नगर्ने प्रवृत्तिसँग भने मतदाता वाक्क छन्। बागमती प्रदेशको राजधानी समेत रहेको जिल्ला मकवानपुरका धेरै मतदाताको उम्मेदवारसँग विश्वास टुटेको पाइयो। मतदाताको समस्या, अपेक्षा र उम्मेदवारको प्रतिबद्धताबारे बुझ्न ग्यालेक्सी 4Kले मकवानपुर गढी, भैरव डाँडा, धादिङ, चामरी लगायतका गाउँमा गरेको घर दैलो अबको क्रममा। ग्यालेक्सी घर दैलो कार्यक्रम अन्तर्गत यति बेला हामी मकवानपुरका विभिन्न बस्ती गाउँघरहरूमा पुगिरहेका छौँ। मतदाताहरू उम्मेदवारहरूलाई के भन्छन्, उनीहरूको नजरमा उम्मेदवारहरू, नेताहरू को हुन् र के गर्दै हुन्थ्यो भन्ने उनीहरूको अपेक्षा छ। त चुनाव आएको थाहा छ? चुनाव आयो रे भन्छन्। अनि मत माग्न आयो कि आएन? मत माग्न 2-4 जना आइपुगेका थिए। अब परिस्थिति त्यस्तै हो। तपाईँको 5 वर्ष अगाडि नि चुनावमा भोट माग्दै घरमा आइपुगेका थिए। अब तपाईँलाई यस्तो गरिदिन्छु, तपाईँ गाउँमा यस्तो गरिदिन्छु भन्थे, सपना बाँड्ने हुन्, त्योभन्दा बढी के नै गर्ने हुन् र। अब गाउँका समस्या जिउँका त्यौँ छन्। खानेपानीको समस्या छ गाउँमा, सडक बनेका छैनन्। तपाईँको हामी किसान बारीमा खेती लगाएका छौँ, भने टाइममा मल पाइँदैन, बिउ पाइँदैन। मल लिन गयो भने पनि तपाईँको 4-5 घन्टा लाइन बस्दाखेरि बल्ल बल्ल 5 किलो दिन्छन्। हेर्नुहोस्, त्यो मल पनि पाइँदैन। यी नेता छ नि, नेता त अपवादमा 1-2 जना बाहेक सब फडा हो। तपाईँको 5 वर्षमा एकचोटि आउँछन् भोट माग्न, त्यसपछि चिदेर जान्छन्, अनुहार पनि देखाउँदैन। बाचा पुरा के गर्नु, भोट माग्दाखेरि नमस्कार नमस्कार भन्दै आउनुहुन्छ, चिनिन्छ। अब त्यो चुनाव सिधेपछि हामीले नमस्कार गर्दा को चिन्नुहुन्न। के बाचा पुराहरू के पनि अहिलेसम्म खोइ।
केही पनि पुरा भएको छैन। अब बनाउँछ के यहाँ जे समस्या देख्यो त्यही गर्छु भन्छन् भने चाहिँ हामी बाटो ल्याउँछौँ, अब पानीहरूको तपाईँहरूलाई राम्रो व्यवस्था गर्छौँ, यो गर्छौँ त्यो गर्छौँ भन्नुहुन्छ। चुनाव जितेर गएपछि यहाँ बाटो बनाउँछु, यो गर्छु, खानेपानी ल्याउँछु, सबै चिज गर्छु भनेर भनेको थिएँ। चुनाव जितेर गए, जाने जति जता पुगेको थियो त्यहाँबाट फर्केर कोही पनि फर्केर आएसम्म आएको होइन। जति बेला चुनाव जिते हामीले भोट हालेर त्यसपछि कोही पनि फर्केर आएको छैन अहिलेसम्म। तपाईँलाई ढाँटेर गयो क्या? ढाँटे जस्तै त भन्ने आउँछु भने अब हामी चुनाव जितेर तपाईँहरू घर दलामा फेरि भेट्न आउँछौँ, प्रत्येक एकचोटि चुनाव जितेपछि फेरि भेट्न आउँछौँ भन्ने कुरो गरेको थिएँ। कोही पनि आएन अहिलेसम्म फर्केर। नेताहरूलाई के भन्नुहुन्छ? नेताहरूले अब चुनावमा एजेन्डा लिएर आउँछन् चाहिँ धेरै थरीका, अब जनतालाई चाहिँ झुकाउने खालका त्यस्ता एजेन्डा बोकेर आउनुभन्दा बरु गाउँमा नआएकै राम्रो, भोट माग्न नआएको राम्रो। चुनाव आउने थाहा छ? आउँदैछ अरे भने हल्ला सुनेको छु, जताततै भइमै छ। मत हाल्न जानुहुन्छ? अहिलेसम्म हालेको हो, 18 वर्ष लागेदेखि मत हालिरहेको छु। हाल्न चाहिँ पहिलो चुनावमा नि हाले हो, दोस्रो चुनावमा नि हालेँ, अब यो तेस्रोचोटि हुन्छ मेरो मत हाल्ने। हेर्नु न, हामीलाई ठुलो कुरा केही छैन। खानेपानीको लागि हामी कति लड्यौँ, कति गऱ्यौँ, केही गरेर नि हामीलाई केही भएन। अहिले आफैले ल्याएर खनेर अब आफैले गरेर खानेपानीको व्यवस्था भयो। यो नेताहरूले गर्ने काम भनेको चाहिँ यो ठेकेदारहरूलाई चाहिँ काम दिलाउने, उनीहरूलाई अलिअलि खुवाउने, त्यति मात्रै हो जस्तो लाग्छ मलाई। केही नै हो जस्तो लाग्दैन। यो चुनाव पनि फोकटे जस्तो लाग्न थालिसक्यो मलाई आजकल त। तपाईँहरू यसो उमेर हेर्दाखेरि त निकै वर्षदेखि नै मत हाल्दै आउनु भएको छ होइन? हजुर। के छ यो मत हालेर पठाइसकेपछि के अपेक्षा गर्नुभएको थियो होइन? करिब त 30-31 वर्ष प्रजातन्त्र आएको भयो र गणतन्त्र आएको नि 12-13 वर्ष जति भइसक्यो। तर गणतन्त्रबाट जुन अपेक्षा जनताले गरेको त्यो खालको अपेक्षा राजनेताहरूले दिन नसकेको कुरा चाहिँ स्पष्टै छ। तैपनि हामी के छौँ भने बाध्य पनि छौँ तिनै नेताहरूलाई, तिनै मान्छेहरूलाई चाहिँ चुनावमा भोट दिएर जिताएर फेरि पठाउनको निम्ति हामी जनता बाध्यता छौँ। हामीलाई व्यवस्था छ एक खालको, हेर्दा लोकतन्त्र प्रजातन्त्र, तर हामी व्यवस्था चाहिँ छौँ है। हजुर, जति अपेक्षा जनताले गरेका थियौँ, हामीले गरेका थियौँ, हामी जनताले गरेका थियौँ त्यति चाहिँ पुरा गर्न सकेका छैनन्। अब यहाँ त हामी त उयो भोट हालिदिने चुप्ला घर बस्ने जस्तो भइरहेको छ अहिलेसम्म चाहिँ। अहिलेसम्म त्यति छ, खासै त्यस्तो परिवर्तन जनतामा आएको छैन। 10% भएको छ, 90% छैन। 10% चाहिँ भयो? 10% नै भयो भने किन 0 नै बनाइदिनु? ग्रेस नम्बर दिनुभयो? त्यस्तै भनौँ न। चुनावमा गाउँ टेक्ने गइसकेपछि बिर्सिने, खोला तर्यो लौरो बिर्स्यो भने जस्तै हो। बिल्कुल जनताको अपेक्षा हाम्रो अपेक्षा अलि ठुलै हुन्छ, यहाँका हरेक सवालहरूमा हुन्छ। तर उनीहरूले चाहिँ अब नगरेकै भन्न मिल्दैन। ओडाको तहमा, पालिकाको तहमा होइन, अब यो केन्द्रबाट नगरेकै भन्न मिल्दैन कि गर्नु भएको छ। तर हामीले जति सोचेका छौँ त्यति चाहिँ भएको छैन। खै अहिलेसम्म केही पनि पुरा गरेर छैन। दिक्क लाग्यो क्या? दिक्कै लाग्यो नि। अब भएन जस्तो राम्रो काम यस्तो गर्नु उस्तो गर्नु भन्छ, केही पनि भएको छैन राम्रो। भोट हाल्न चाहिँ जानुहुन्छ? जान त परिगयो बाध्यताले। भोट माग्दाखेरि त घाँस बाँस कपाससम्मको चाहिँ हाम्रो जिम्मेवारी पनि भन्छ नि उनीहरूले भन्नु त होइन। तर यहाँ भोट माग्ने चाहिँ जिम्मेवारी, भोट मागेर सदनमा गएपछि चाहिँ उनीहरूकै आफ्नै मात्रै जिम्मेवारी हो कि हामी जनतापट्टि चाहिँ चाहिँ खेतीपाती गर्नु चाहिँ मल पाइन्छ कि पाइँदैन? मल नपारी लाउन सके पाउनु पाएको छैन। अस्ति नै लाउने बाली मलको कारणले रोकिरहेको। मलहरू पनि हामी व्यवस्था गर्छौँ, समयमा पाइन्छ पनि भन्छन् होला। सब सुरक्षित हामी यो मल बिउ पानी भनिहाल्ने सबै थोक तपाईँको चाहिँ के पर्छ त्यो हामी चाहिँ गर्न तयारी छौँ। अहिले हामीलाई चाहिँ जिताउनु पर्छ भने हात जोडेर नमस्कार गर्दै आउँछ। अनि हामी पनि त अब होला नि त, आज तपाईँ आउनुभयो, भोलि अर्को नेता पनि आउँछ। अब आयो त्यसरी गरेर अहिले 6 पटक ताल 4 पटक 5 वटा ताल पर्छ होला भोट दिनलाई। मैले 5 वटा भोट अब हाल्नुपर्छ, चाँडो हालिसकियो। तर खोइ भोट मात्रै हाम्रो खेरको केही हामीलाई उपलब्धि छैन। भोट दिएपछि केही न केही त हुनु पऱ्यो नि त जनतालाई। हाम्रो दिएको चाहिँ त्यो खेर मात्रै अहिलेसम्म भोटको किनै हाम्रो चाहिँ नि अब भ्यालु भयो। भोट माग्न आयो कि आएन? अब भोट त कति आउँछन् नि थैले मराहरू हो। भोट आउने जति कति हामीले कयौँ वर्ष भोट हाल्ने बुढो भइसक्यौँ। कोट लाउने उनीहरू, सिँगान बगाउने हामी। आश्वासन चाहिँ झुटो मात्रै दिने, आफूलाई फाइदा हुने मात्रै दिने, जनता पत्याउने त्यस्तै जनता छन् होइन। अब तपाईँले पनि त पत्याउनु भयो नि? होइन, मैले चाहिँ कोही वर्ष पत्याएँ तर पत्याएन, नत्र मैले पुराउनलाई नै हालिरहेको छु भोट। नेताहरूले आश्वासन दिएर गएका पुरा गरे जस्तो लाग्छ? छैन, एउटा पनि छैन, एउटा नै गरे छैन। यता त खै आउनु भएको छैन। योभन्दा अगाडि आयो? अस्तिको पाउनु जानु हो। के भने आएर?
खोइ के गर्छ के गर्छ भने न यसरी भोट हाल्ने भने सिकाएको थियो भोट हाल्न मात्र सिकाए फेरि फर्केर आयो कि आएन नि जितेर घर आयो के अरे विजय र्यालीमा आए त्यस पछाडि अनि तपाईँहरूको दुःख तपाईँहरूलाई यसो रोजगारीहरू दिलाउँछु यसो भन्ने त भने होला नि छैन त्यस्तो भनेनन् फर्केर आएनन् जितेर गएपछि खोइ आएको छैन त ग्यालेक्सी घर दैलो अन्तर्गत आज हामीले मकवानपुरका विभिन्न गाउँ बस्तीहरूमा अब आउने निर्वाचनका विषयमा कुराकानी गऱ्यौँ। यसभन्दा अघि निर्वाचित जनप्रतिनिधिहरूले उनीहरूलाई गरेका वाचा र आश्वासन कतिका पुरा गरे भन्ने सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। अधिकांश उम्मेदवारहरूका लागि आम मतदाताको असन्तोष देखियो, उनीहरूप्रति वितृष्णा देखियो र उनीहरूप्रतिको अविश्वास कायमै रहेको देखियो। यसतर्फ अब आउने निर्वाचित जनप्रतिनिधिहरूले आफ्ना मतदाताहरूलाई दिएका आश्वासन पुरा नगरेमा यो असन्तोष कायमै रहने देखिन्छ। क्यामेरामा अनिश चौलागाईका साथ देवराज पन्त, ग्यालेक्सी फोके, मकवानपुर। अब केही न्युज संक्षेपमा। भारतका तत्कालीन प्रधानमन्त्री राजीव गान्धीको हत्यामा दोषी ठहर भई जेल सजाय भोगिरहेका 6 जनालाई जेल मुक्त गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले सबैलाई थुनामुक्त गर्न आदेश दिएको हो। सर्वोच्चले हत्यामा दोषी ठहरिएर जेलमा रहेका 7 जनामध्ये 1 जनालाई 6 महिना अघि थुनामुक्त गर्न आदेश दिएको थियो। 31 वर्ष अगाडि तमिलनाडुको एक चुनावी सभामा जाँदा बम विस्फोट गराएर तत्कालीन प्रधानमन्त्री गान्धीको हत्या गरिएको थियो। सर्वोच्चको आदेशप्रति कङ्ग्रेसले कडा आपत्ति जनाएको छ। उसले अदालतको निर्णय दुर्भाग्यपूर्ण भएको प्रतिक्रिया दिएको छ। अमेरिकाले युक्रेनलाई थप $40 करोड बराबरको सैन्य सहायता घोषणा गरेको छ। युक्रेनमा रुसको हवाई आक्रमण रोक्न भनी अमेरिकाले थप सैन्य सहायता उपलब्ध गराउने घोषणा गरेको हो। युक्रेनलाई आफ्ना महत्त्वपूर्ण पूर्वाधारमा रुसी हवाई हमला रोक्न सहयोग आवश्यक रहेको अमेरिकाको रक्षा विभागले जनाएको छ। सैन्य सहायता अन्तर्गत अमेरिकाले हक एयर डिफेन्स सिस्टमका लागि क्षेप्यास्त्र, 4वटा एभेन्जर एयर डिफेन्स सिस्टम, आर्टिलरी र मोटार राउन्ड, HMM गाडी, 400 ग्रेनेड लन्चर लगायत सामग्री दिनेछ। यसैबीच युक्रेनी सेनाले रुसी कब्जामा रहेको खेर्सन क्षेत्रमा पछिल्ला दिनमा महत्त्वपूर्ण सफलता हासिल गरेको दावी गरेको छ। रुसले खेर्सनबाट आफ्ना सैनिक फिर्ता बोलाए लगत्तै युक्रेनले यो दावी गरेको हो। सत्तारूढ माओवादी केन्द्रदेखि पूर्वपञ्चहरूको दल राप्रपासम्मले शासकीय स्वरूप र निर्वाचन प्रणाली फेर्न संविधान संशोधन गर्ने एजेन्डा लिएर निर्वाचनमा उभिएका छन्। तर के यी दलले संविधान संशोधनका लागि आवश्यक पर्ने 2/3 मत पुर्याउलान् त? यो प्रसङ्ग क्रान्ति शिखाबाट। नेपालमा अहिले अवलम्बन गरिएको निर्वाचन प्रणाली मिश्रित हो। यस्तै प्रतिनिधि सभाबाट प्रधानमन्त्री चुन्ने शासकीय व्यवस्था अवलम्बन गरिएको छ। निर्वाचन प्रणाली र शासकीय व्यवस्था फेर्नका लागि संविधान संशोधन गर्नुपर्छ। त्यसका लागि 2/3 मत चाहिन्छ। सत्तारूढ माओवादी केन्द्रदेखि पूर्वपञ्चहरूले गठन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीसम्मले प्रत्यक्ष निर्वाचित कार्यकारीको शासकीय व्यवस्थालाई चुनावी मुद्दा बनाएका छन्। तर अघिल्लो चुनावको परिणाम र अहिलेको प्रचार शैली हेर्दा शासकीय व्यवस्था र निर्वाचन प्रणाली फेर्ने मुद्दा मतदाताबाट अनुमोदन हुने देखिँदैन। जनता समाजवादी पार्टी जसपाले मङ्सिर 4 को निर्वाचनका लागि कार्तिक 19 मा घोषणापत्र ल्यायो, जसमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको मुद्दा अगाडि सारिएको छ। राष्ट्रपतिले समावेशी मन्त्री परिषद गठन गर्ने व्यवस्था सहितको शासकीय व्यवस्था अपनाउन प्रस्ताव गरेको जसपाले शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप राजनीतिज्ञ र विशेषज्ञ मध्येबाट राष्ट्रपतिले मन्त्री नियुक्त गर्ने व्यवस्थाका लागि मतदातासँग मत मागिरहेको छ। उसले संघीय संसद र प्रदेशसभामा पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई चुनावी एजेन्डा बनाएको छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रियपतीय प्रणालीमा या सरकार प्रमुख या राष्ट्र प्रमुख कार्यकारिणी हुने र जनताबाट प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गर्नका लागि वर्तमान संविधान नै संशोधन गर्नुपर्दछ। निर्वाचन प्रणाली र शासकीय व्यवस्था फेर्नुपर्ने एजेन्डा मतदाता सामु लगेको जसपाले मात्र होइन, सत्तारूढ माओवादी केन्द्रले पनि यसैलाई आफ्नो चुनावी एजेन्डा बनाएको छ। संविधान सभाबाट संविधान आफ्ना कारण बनेको दावी गर्ने माओवादीले संविधानमा उल्लेखित कतिपय व्यवस्थालाई रुचाएको छैन।
उसले अहिलेको शासकीय व्यवस्था र मिश्रित निर्वाचन प्रणालीले देशलाई राजनीतिक स्थिरता नदिने भनी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको वकालत गरेको हो। नेपालको अरू यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म र भावनासँग मेल खाने भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन, शान्ति प्रक्रिया ल्याउन, यो परिवर्तन ल्याउन मुख्य भूमिका खेलेको माओवादी केन्द्रले गम्भीर रूपले यो विषय उठाएर छलफल गरेपछि संविधान संशोधनको माध्यमबाट यो सुधार गर्न सकिन्छ, निर्वाचन प्रणालीमा पनि सुधार गर्न सकिन्छ र यो शासकीय स्वरूपमा नि सुधार गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। त्यसो त पूर्व पञ्चहरूले 3 दशक अगाडि गठन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी र 4 महिना अघि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिलेको शासकीय व्यवस्थाको पक्षमा छैनन्। दुवै दलले देशलाई विकासको बाटोमा हिँडाउन जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भनिरहेका छन्। यी दलले प्रदेश संरचनालाई भने रुचाएका छैनन्, खारेजीको माग गरेका छन्। उनीहरूको चुनावी एजेन्डा लागू गर्नको लागि संविधान संशोधन गर्नुपर्छ। कुनै एउटा दलले बहुमत ल्याउन सक्ने अवस्था नरहेकाले संविधान संशोधन सम्भव देखिँदैन। अर्को कुरा, देशमा अपेक्षित विकास र सुशासन कायम हुन तथा जनताको जीविकामा सुधार हुन नसकेको शासकीय व्यवस्था र निर्वाचन प्रणालीका कारण होइन, शासन सत्ता सञ्चालन गर्नेको अक्षमताले हो। संविधानमा भएका कुराहरूलाई लागू गर्न नसक्ने, संवैधानिक व्यवस्थालाई लागू गर्न नसक्ने, जो संविधानमा छैन ती कुराहरूलाई हामी लागू गर्छौँ भन्दाखेरि जनतालाई झुक्क्याउने बाहेक अरू केही होइन। 2/3 नभइकन संविधान संशोधन हुँदैन, बहुमतले हुँदैन, 2/3 कसैको पुग्दैन, एउटै दलको पुग्दैन, 2-3 दलका फरक किसिमका घोषणापत्रहरू छन्, त्यसमा सहमत हुँदैन। मुख्य दुई दल नेकपा एमाले र नेपाली काङ्ग्रेस निर्वाचन प्रणाली र शासकीय व्यवस्था फेर्ने पक्षमा छैनन्। उनीहरूले 2048 सालदेखि कार्यान्वयनमा रहेको सुधारिएको संसदीय व्यवस्था र 2064 देखि अवलम्बन गरिएको मिश्रित निर्वाचन प्रणालीकै निरन्तरता चाहेकाले यसबारे घोषणा पत्रमा केही बोलेका छैनन्। त्यसैले माओवादी केन्द्र, जसपा लगायत दलको चाहना पूरा हुने देखिँदैन। कैलालीबाट हिक्मत रावलको सहयोगमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। शासकीय व्यवस्था परिवर्तन अहिलेको आवश्यकता हो त भनेर हामीले वरिष्ठ अधिवक्ता टिकराम भट्टराईलाई सोधेका छौँ। संविधान आफैमा संसदीय दस्तावेज हो, त्यसमा विवाद छैन। तर पटक पटक संविधान संशोधन गर्ने कुरा गरेर मुलुकलाई संविधानको प्रयोगशाला बनाउनु उपयुक्त छैन। अब यो संविधान जारी भएपछिको यो दोस्रो मात्रै निर्वाचनको सम्मुखमा छौँ हामी। यो संविधान अनुरूपको पार्लियामेन्टले 1 वर्ष मात्रै, 1 कार्यकाल मात्रै व्यतीत गरेको छ। यस्तो अवस्थामा संविधान संशोधनको विषय उठान गर्ने भन्दा पनि संविधानको प्रयोग नै अक्षरशः र इमान्दारिताका साथ गर्नु आवश्यक छ। अहिले भइरहेको शासकीय स्वरूपले के त्यस्तो दुष्परिणाम ल्याएर त्यसलाई परिवर्तन गर्नुपर्ने हो भन्ने कुरा संविधान संशोधनको माग गर्ने पक्षले त्यो कुरा चाहिँ जनता समक्ष राख्न सकेको छैन। त्यसैले अरू दलभन्दा भिन्न हुने नाममा सोच विचार नगरिकन यो निर्वाचित कार्यकारी प्रमुख भन्ने जुन एजेन्डा अगाडि सारेको छ त्यो अहिलेको सन्दर्भमा नेपालमा उपयुक्त छैन। त्यसमा पनि यो संविधानका पक्षधर शक्तिहरूले अहिले 10 वर्ष पनि संवैधानिक अभ्यास नभइकन संविधान संशोधनको कुरा उठाउनु भनेको चाहिँ जनतामा एक खालको भ्रम दिने र अरूभन्दा आफू भिन्न देखिने प्रतिस्पर्धा मात्रै हो। अहिले नै शासकीय स्वरूप परिवर्तन गर्नुपर्ने वस्तुनिष्ठ आधार कारणहरू देखिँदैन। ब्याङ्कको ब्याज महँगिँदै जाने र उत्पादित सामग्री बजारमा बिक्नै छाड्ने अवस्था सिर्जना भएपछि मुलुकका अधिकांश उद्योग समस्यामा पर्न थालेका छन्। पछिल्लो समय औद्योगिक उत्पादनमा आत्मनिर्भर बन्न थालेको जुत्ता चप्पलदेखि छड, सिमेन्ट जस्ता वस्तुको बिक्री व्यापक मात्रामा घटेको छ। पछिल्ला केही वर्ष होटल क्षेत्रमा असाध्यै ठूलो लगानी बढेको भए पनि कोभिडपछि यो क्षेत्र धराशायी हुन थालेको छ। सरकार र विश्व बैंक जस्ता बहुपक्षीय दात्री निकायले नेपालको आर्थिक वृद्धि उल्लेख्य हुने अनुमान गर्दै गर्दा निजी क्षेत्रले भने परिस्थिति गम्भीर हुँदै गएको र अर्थतन्त्र मन्दीमा प्रवेश गरेको भन्न थालेको छ। हरेक क्षेत्रमा डुइङ बिजनेस कस्ट बढ्यो, उद्योगीको पनि व्यापारीको पनि, हाम्रो घरमा पनि होइन, चुलोमा पनि
अनि तपाईँको आयात निर्यात पनि हरेकमा बढेर गयो कि। त्यो गर्दाखेरि बजारमा चाहिँ अलि मन्दी छाएको छ र इन्डिभिजुअल ग्राहकको पनि पर्चेसिङ पावर महँगीको कारणले विक भएको छ। व्यापारीका अनुसार अहिले घरजग्गा र सेयर जस्ता सम्पत्ति बजार मात्रै ओह्रालो लागेको होइन, सबैजसो वस्तुको उपभोग घटेको छ। दशैंमा लत्ता कपडा र मासु तथा तिहारमा भाइ मसालाको व्यापार पनि व्यवसायले सोचे जस्तो बढ्न सकेन। खाद्यान्न बाहेकका वस्तुको उपभोग निकै कम भएको छ। भूकम्पपछि नेपाली अर्थतन्त्रलाई उच्च वृद्धिको बाटोमा लैजान निर्माण क्षेत्रले सबैभन्दा ठूलो भूमिका निर्वाह गरेको थियो। सिमेन्ट, छड, जस्तापाता एवं फलाम र अल्मुनियम लगायत अनेकौं निर्माण सामग्रीको बजार विस्तार भएको थियो। यस्ता वस्तुको उत्पादन र बजार सञ्जालमा भएको सुधारले अर्थतन्त्रमा उत्पादन र सेवा दुवै क्षेत्रले राम्रो योगदान गरे। तर अहिले अवस्था उल्टिएको छ। स्वदेशी उद्योगहरूको उत्पादन 60% कटौती गर्नु परेको र कतिपय उद्योग त चल्नै नसकेर सटडाउन गर्नु परेको गुनासो उद्योगीको छ। नेपालमा चाहिँ औद्योगिक उत्पादन झन्डै 60% जति कटौती भइसकेको जस्तो अवस्था छ। औद्योगिक उत्पादनको माग पनि अहिले बजारमा कमता छ। उधारोको अवस्था गम्भीर छ। ब्याङ्कले लेन्डिङ गरिराखेको छैन। अहिले उद्योग चलाउनलाई चाहिँ बहुत विषम परिस्थितिमा उद्योगीहरू अहिले गुज्रिराखेका छन्। यसअघि पनि मुलुकले अनेक अप्ठ्यारो परिस्थितिको सामना नगरेको होइन, तर विगतमा भन्दा अहिले हाम्रो अर्थतन्त्र विश्व बजारसँग बढी जोडिएको छ। विदेशी वस्तुप्रतिको बढ्दो आकर्षणले सिङ्गै बजारलाई आयातमा निर्भर बनाइदिएको छ। जीविकोपार्जनमा आधारित अर्थतन्त्र बिस्तारै मौद्रिक प्रणालीसँग जोडिन थाल्दाको प्रभाव पनि अहिले देखिएको हो। यही कारण हाम्रो अर्थतन्त्र यसअघि कहिल्यै नभोगेको सङ्कटको सङ्घारमा उभिएको छ। जुन सङ्कट अहिले व्यापार र उद्योगमा उद्योगीसँग जुन सङ्कट छ नि, त्यस्तो सङ्कट कहिले पनि आएन। भूकम्पको बेलामा हामी भूकम्प पनि देखेँ, कतिवटा 46 सालको भूकम्प पनि देखेँ, त्यसपछि यो पछिको 72 सालको भूकम्प पनि देखेँ। नाकाबन्दी पनि 2 चोटि भयो। 45 सालमा नाकाबन्दी भयो, अहिले पछि नाकाबन्दी भयो। त्यस्तो समस्याहरू कहिले पनि हामी उद्योग व्यवसायहरूलाई आएको थिएन जुन अहिले समस्याहरू आएको छ। राज्य संयन्त्रले अहिले नै धेरै निराश भइहाल्नु पर्ने अवस्था देखिसकेको छैन, तर व्यवसायीहरू यो विषम परिस्थितिलाई चाँडो हल गर्ने बाटो खोजिएन भने गम्भीर खाडलमा पर्ने जोखिम औल्याउँछन्। कतिपयले रोजगारी कटौती गर्ने विषयमा छलफल थालिसकेका छन्। अर्थतन्त्र मन्दी मात्रै होइन, अर्थतन्त्र कोल्याप्स हुने स्थिति आएको छ। यो सब यसमा चाहिँ बढी भूमिका जुन छ राष्ट्र ब्याङ्कले खेलेको छ। राष्ट्र ब्याङ्कले प्राइभेट ब्याङ्कहरूलाई एकदम छाडा बनाएर अनि प्राइभेट ब्याङ्कले खालि दोहन गर्ने जुन एउटा नीति अपनाएको छ। अगर यस्तै स्थिति रह्यो भने कर्मचारी त कटौती गर्नु नै पर्छ, नभए उद्योग त टाटपल्टिने स्थिति आउँछ। मुलुकको विकासका लागि औद्योगिकरण सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हरेक विकसित मुलुक अर्थतन्त्रको 20 देखि 25% हिस्सा औद्योगिक क्षेत्रबाट हासिल गरेपछि मात्रै सेवा क्षेत्रको विकासमा जुटेका छन्। तर हाम्रो अर्थतन्त्रमा धेरै वर्ष पहिले औद्योगिक क्षेत्रको योगदान दोहोरो अङ्कमा पुगे पनि अहिले 5.5%मा झरेको छ। एउटा उद्योग खुल्दा त्यसले बहुआयामिक ढङ्गले अर्थतन्त्रलाई सघाउँछ। नेपालमा भने वित्तीय क्षेत्रको बढी संरक्षण गर्ने र उद्योगीलाई खराब नजरले हेरिने गरेको भनेर सधैँ गुनासो रहँदै आएको छ। उद्योगी व्यवसायले विषम परिस्थिति औल्याए पनि नीति निर्माता र राजनीतिक नेतृत्व भने गम्भीर देखिएको छैन। राजनीतिक मञ्च र चुनावी जुलुसमा लोकप्रिय नारा लगाएर मात्रै देश धनी र जनता सुखी बन्न सक्दैनन्। जिल्ला ब्युरोको सहयोगमा बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। पछिल्लो समय उद्योगी व्यवसायीले केन्द्रीय बैंकमाथि वित्तीय संस्थाहरूलाई अत्यधिक संरक्षण दिएर आफूहरूमाथि अन्याय गरेको आरोप लगाइरहेका छन्। उनीहरूले अहिले देशका विभिन्न शहरमा प्रदर्शन समेत गरिरहेका छन्। हाम्रा सहकर्मी विनय बन्जराले राष्ट्र बैंकका प्रवक्ता गुडाकर भट्टलाई बैंकर र उद्योगी बीच मतभेद सृजना गराएर देशलाई मन्दीतर्फ धकल्न खोजेको हो भनेर सोधेका छन्। अब 2 वर्षको आर्थिक वृद्धि हेर्नु भने राम्रो देखिरहेछ। 5% भन्दा माथिको आर्थिक वृद्धि भनेको नेपालको लागि त राम्रो। हामी त चाहिने 4-4.5% को आर्थिक वृद्धिमा हिँडिरहेको मुलुकमा 5% भन्दा माथिको आर्थिक वृद्धि हुन्छ भनेर जुन प्रक्षेपण आइरहेछन्, यसले के देखाइरहेछ भन्दा अर्थतन्त्र विस्तारको बाटोमा हिँडिरहेको छ। यद्यपि अन्तर्राष्ट्रिय परिस्थिति जुन हाम्रो अनुकूल छैन, त्यसले केही च्यालेन्ज चाहिँ राखेको छ। जुन रुस र युक्रेनको युद्ध छ, त्यसको कारणबाट सिर्जित समस्या अहिले ग्लोबल्ली सबैभन्दा बढी बर्निङ इस्युको रूपमा, च्यालेन्जको रूपमा आएको छ।
यो अवस्थामा नेपालमा पनि हामीले कसरी आफ्नो उद्यम व्यवसायलाई टिकाउने, ब्याङ्किङ क्षेत्रलाई पनि कसरी सुरक्षित बनाउने भन्ने विषय त अत्यन्त संवेदनशील छ अहिलेको अवस्थामा। त यो बेलामा पनि हामीले ब्याङ्कहरूलाई मात्रै सबै दोष दिने अथवा धेरै कुराहरूमा अहिले रिल्याक्सेसन खोज्ने भन्दा पनि भइरहेको हाम्रो चाहिँ जुन व्यवस्था छ त्यसको कार्यान्वयन गर्ने, त्यसको पालना गर्ने, साँच्चीकै त्यसको पालना गर्दाखेरि कतै कुनै व्यापारीलाई, कतै कुनै ऋणीलाई मर्का पर्यो भने त्यसलाई चाहिँ सम्बोधन गर्न राष्ट्र ब्याङ्क तयार छ भनेर हामीले पटक पटक त्यो सन्देश चाहिँ दिएका छौँ। त्रिभुवन आर्मी प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। त्रिवी क्रिकेट मैदानमा आज नेपाल पुलिसलाई 2 विकेटले हराएर आर्मी उपाधि नजिक पुगेको हो। खराब सुरुवात गरेको आर्मीका लागि हरि चौहान र रोहित पौडेलले सम्हालिएको ब्याटिङ गरे। 2 विकेट गएको अवस्थामा हरि र रोहितले 135 रनको साझेदारी गरे। हरिले 89 र रोहितले 75 रन जोडे। यस्तै राजेश पुलामीले अभिजित 43 रन बनाए। करण केसीले 6 विकेट लिए। पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित ओभरमा 4 विकेट गुमाएर 304 रन जोडेको थियो। दिपेन्द्र सिंह ऐरी र आरिफ शेखले 204 रनको कीर्तिमानी साझेदारी गरे। दिपेन्द्रले 140 रनको उत्कृष्ट पारी खेल्दा आरिफ 91 रनमा अभिजित रहे। विक्रम शोभले 3 विकेट लिए। उपाधिका लागि आर्मीले भोलि एपीएफसँग प्रतिस्पर्धा गर्नेछ। 15 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको उपाधि नेपालले जितेको छ। डबल राउन्ड रोबिन लिगका आधारमा भएको च्याम्पियनसिपको अन्तिम खेलमा घरेलु टोली बङ्गलादेशसँग बराबरी खेल्दै नेपाल च्याम्पियन बनेको हो। पहिलो हाफमा लिएको 1-0 गोलको अग्रता जोगाउन नसक्दा नेपालले 1-1 को बराबरी खेल्दै अङ्क बाँड्यो। खेलको 14औं मिनेटमा सुशीला केसीले गोल गर्दै नेपाललाई अग्रता दिलाइन्। 54औं मिनेटमा कर्नर प्रहारमा बङ्गलादेशकी रुमा अख्तरले बराबरी गोल फर्काइन्। खेलको अन्तिम मिनेटमा बङ्गलादेशले पेनाल्टी पाएको थियो, तर बिबी रिताको पेनाल्टी गोलरक्षक सुजाता तामाङले बचाइन्। लिगका 4 खेलमा अपराजित नेपालले 10 अङ्क जोड्यो। उपविजेता बनेको बङ्गलादेशले समान खेलबाट 7 अङ्क जोड्यो। विश्वकप फुटबलको टेलिभिजन प्रसारणका लागि ग्राहकबाट 500 अतिरिक्त शुल्क लिन पाउनुपर्छ भन्दै मिडिया हबले आज सर्वोच्च अदालतमा भ्याकेट निवेदन दिएको छ। तर समय अभावका कारण आज सुनवाई हुन सकेन। न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले मंगलबार ग्राहकसँग थप 500 उठाउने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। अन्तरिम आदेशका लागि 30 गते दुवै पक्षलाई बोलाइएको छ। अन्तरिम आदेशबारे छलफल गर्दा विश्वकप फुटबलको प्रसारणमा असर पर्ने भएका अल्पकालीन अन्तरिम आदेश खारेजको माग गर्दै आफूहरू सर्वोच्च गएको मिडिया हबका सञ्चालक सोम धितालले बताए। पाकिस्तान विरुद्ध कार्तिक 30 गते दशरथ रङ्गशालामा हुने मैत्रीपूर्ण फुटबल खेलका लागि नियमित कप्तान तथा गोलकिपर किरण चेम्जुङ बिनै राष्ट्रिय टोली घोषणा गरिएको छ। मुख्य प्रशिक्षक प्रवेश कटुवालले आज 23 सदस्यीय टोली घोषणा गरेका हुन्। किरण व्यावसायिक फुटबल खेल्न अहिले भारतमा छन्। टोलीमा गोलकिपर विशाल श्रेष्ठ, दीप कार्की र विकेश कुथुले स्थान बनाएका छन्। डिफेन्डरमा रोहित चन्द, अनन्त तामाङ, विकास तामाङ, दिनेश राजवंशी, विकास खवास, गौतम श्रेष्ठ र निशान खड्का छन्। मिडफिल्डर तेज तामाङ, सेसेहाङ आङदेम्बे, सुरज जियो ठकुरी, पुजन उपरकुटी, एरिक बिष्ट र आवास लामिछानेले स्थान बनाएका छन्। फरवर्ड अञ्जन बिष्ट, विमल घरती मगर, नवयुग श्रेष्ठ, आयुष घलान, सुनिल बल, ऋतिक खड्का र सुजल श्रेष्ठ टोलीमा छन्। करिब 3 दशक उपाधिविहीन बन्दाको पीडा अर्जेन्टिनाले गत वर्ष कोपा अमेरिका जितेर भुलायो। अर्जेन्टिनाका लागि कोपा अमेरिका ठूला प्रतियोगिताको फाइनलमा लगातार पराजयको अन्त्य पनि थियो। ब्राजिलमा त्यही जितबाट आत्मविश्वास बढाएको प्रशिक्षक लियोनेल स्कलोनीको टोली अर्जेन्टिनाले यसपालिको विश्वकपमा कस्तो प्रदर्शन गर्ला? आक्रमणमा धेरै विकल्पका साथ अर्जेन्टिना वर्षौंदेखि बलियो टोलीको रूपमा शीर्ष स्थानमा थियो, तर कमजोर डिफेन्स र मिडफिल्डले अर्जेन्टिनाको उपाधिविहीन सिलसिला रोकिएको थिएन। प्रशिक्षक स्कालोनीले टोलीमा आफ्नो पहिलो प्रभाव त्यही पोजिसनमा देखाए र उपाधिको खडेरी अन्त्य गरे। सन् 2018 को विश्वकपमा अन्तिम 16बाट बाहिरिएपछि अर्जेन्टिनाले स्कालोनीलाई प्रशिक्षकको जिम्मा दिएको थियो। उनले
अनुभवी भन्दा युवा र राष्ट्रको प्रतिनिधित्व गर्न भोकाएका आशावादी खेलाडीलाई टोलीमा स्थान दिए। उनले कप्तान लियोनल मेस्सीको काँधबाट केही बोझ हटाउन सक्षम खेलाडीहरू फेला पारे। लो सेल्सो, लियान्द्रो परेडेस र डी पल जस्ता खेलाडीले खेललाई आफ्नो नियन्त्रणमा लिँदै मैदानमा मेस्सीलाई अझ बढी आक्रामक र स्वतन्त्र हुन धेरै मद्दत गरे। गोलकिपर एमिलियानो मार्टिनेज, सेन्टर ब्याक क्रिस्टियन रोमेरो र मिडफिल्डर रोड्रिगो डे फल टोलीको मेरुदण्ड बने। 6वटा असफल प्रयासपछि कोपा अमेरिकाको फाइनल जितेको श्रेय 44 वर्षीय स्कोलोनीलाई जान्छ। उनकै नेतृत्वमा अर्जेन्टिनाले 5 महिना अघि कप अफ च्याम्पियनसिपमा युरो विजेता इटालीलाई पराजित गर्दै उपाधि उचाल्यो। 2019 को कोपा अमेरिकामा ब्राजिलसँगको हारपछि अर्जेन्टिना अन्तर्राष्ट्रिय फुटबलमा अपराजित छ। अर्जेन्टिना पछिल्ला 35 खेलको अपराजित यात्रालाई कतार विश्वकपमा पनि कायमै राख्न चाहन्छ। इटालीको लगातार 37 खेलको अपराजित यात्राको कीर्तिमान आफ्नो नाममा राख्न आतुर अर्जेन्टिनालाई विश्व फुटबलमा युरोपको 20 वर्षदेखिको दबदबालाई ब्रेक गर्न चाहन्छ। 2014 को विश्वकपमा अर्जेन्टिनालाई फाइनलसम्म पुर्याएका मेस्सीले महान खेलाडी डिएगो म्याराडोनाको सफलतासँग साक्षात्कार गर्ने प्रयास गरे, तर जर्मनीको उत्कृष्ट टोलीसँग अर्जेन्टिना पराजित भयो। उक्त विश्वकपमा मेस्सी उत्कृष्ट खेलाडी थिए। आफ्नो जीवनको अन्तिम विश्वकप खेल्न लागेका मेस्सीमाथि यसपटक अर्जेन्टिनालाई उपाधि जिताउनु पर्ने दबाब छ। भारतको राजधानी नयाँ दिल्लीकी 19 वर्षीय किशोरीमाथि हरियाणामा 10 वर्ष अघि सामूहिक बलात्कार भयो। सो घटनाले लिएर सन् 2014मा दिल्ली अदालतले दोषी ठहर गर्दै 3 पुरुषलाई मृत्युदण्डको सजाय सुनायो। तर हालै सर्वोच्च अदालतले उनीहरूलाई सफाई दिएको छ। यो निर्णयले पूरा भारत स्तब्ध बनेको छ। दिल्ली निवासी 19 वर्षीय किशोरी हरियाणामा सामूहिक बलात्कारको शिकार बनिन्। बलात्कारीले उनीमाथि दुष्कर्मपछि निर्मम हत्या गरे। भारतसहित विश्वका अधिकांश देशमा हत्यारालाई कारबाहीको माग गर्दै किशोरीको पक्षमा प्रदर्शन भए। प्रहरीले बलात्कारपछिको हत्या आरोपमा 3 जनालाई पक्राउ पनि गर्यो। पक्ष विपक्षमा दिल्ली अदालतमा लामो बहस भयो। अदालतले किशोरीको बलात्कारपछि हत्यालाई दुर्लभ भन्दा दुर्लभ घटनाका रूपमा चित्रण गर्दै आरोपी 3 जनालाई मृत्युदण्डको सजाय सुनायो। तर फैसलाको 8 वर्षपछि सर्वोच्च अदालतले उनै 3 पुरुषलाई ठोस प्रमाण नभएको भन्दै रिहा गर्न आदेश दिएपछि हरियाणा घटनाले फेरि सिङ्गो भारतलाई स्तब्ध बनाएको छ। भारतको सर्वोच्चका 3 जना न्यायाधीशको संयुक्त इजलासले प्रहरीको अनुसन्धानमाथि नै गम्भीर प्रश्न उठाएको छ। सर्वोच्चले दिल्ली अदालतको मृत्युदण्ड सुनाउने फैसलामा समेत त्रुटि औल्याएको छ। सर्वोच्च अदालतको सो फैसला विरुद्ध भारतका सडक र सामाजिक सञ्जालमा आक्रोश पोखिन थालेको छ। नयाँ दिल्लीमा गुडिरहेको बसभित्र महिलाको सामूहिक बलात्कारपछि हत्या भएको घटनालाई लिएर व्यापक विरोध भएपछि भारत सरकार मृत्युदण्डको कानून बनाउन बाध्य भएको थियो। तर सो घटनाको 10 वर्षपछि न्यायको सर्वोच्च निकायबाटै बलात्कार अभियोगमा मृत्युदण्डको सजाय सुनाइएका पुरुषलाई बाइज्जत रिहा गर्ने फैसलाले न्यायालयमाथि नै गम्भीर प्रश्न उब्जाएको छ। इन्टरनेसनल ब्युरो ग्यालेक्सी 4K। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। अख्तियारले विशेष अदालतको फैसलामाथि सार्वजनिक रूपमै प्रश्न उठाएपछि न्याय क्षेत्र तरङ्गित। संवैधानिक निकायको भूमिकाले स्तब्ध बनाएको विशेषको प्रतिक्रिया कानुन व्यवसायी प्रतिवादमा। प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि संविधान संशोधन गर्ने माओवादीदेखि राप्रपासम्मका चुनावी एजेन्डा। विश्लेषक भन्छन् व्यवस्थामा भन्दा नेतृत्वमा सुधार आवश्यक। अर्थतन्त्र मन्दीको मुखमा औद्योगिक उत्पादनमा 60% कटौती। सुधारको कदम चाल्न व्यवसायीले दबाब दिँदा सरकार भने मौन। पूर्व प्रधानमन्त्री गान्धीको हत्यामा दोषी 6 जनालाई रिहा गर्न भारतको सर्वोच्च अदालतको आदेश। मृत्युदण्डको सजाय सुनाएकालाई पनि उन्मुक्ति दिएपछि सडकमा पोखियो आक्रोश।
र नेपाल पुलिसलाई 2 विकेटले हराउँदै त्रिभुवन आर्मी प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा उपाधिका लागि भोलि एपीएफसँग प्रतिस्पर्धा गर्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.